पछिल्लो समय नेपालले क्रिकेटमा धेरै नै प्रगति गर्दै गइरहेको छ। टी20 वर्ल्ड कप 2014 खेलेर होस् वा 2018 ओडिया स्टाटस फर्स्ट टाइम पाउँदा होस् र अहिले आएर 2023 पनि ओडिया स्टाटस रिगेन गर्दा र पछिल्लो समय वर्ल्ड लिग 2 को ग्लोबल क्वालिफायरमा छनौट भएर होस् र त्यति मात्रै कहाँ हो र इन्डिया पाकिस्तानसँग क्रिकेट खेल्ने सपना बोकी एसिसी प्रिमियर लिगमा राम्रो प्रदर्शन गर्दै गइरहेको छ। आज हामी यो भिडियोमा हाल नेपाली क्रिकेटर्सहरूले कुन कुन बाइक गाडी चढ्नुहुन्छ त्यो हेर्नेछौँ। अब ढिला नगरी हामी अगाडि बढौँ है त। यस्तै भिडियो हेर्नको लागि रिभ्यू प्लानेट च्यानल नेपाललाई सब्सक्राइब गर्नुहोला अनि यो भिडियोलाई लाइक र सेयर पनि गरिदिनुहोला। आउनुहोस् हेरौँ नेपाली क्रिकेटर पारस खड्काको सवारी साधन के चढ्नुहुन्छ त भनेर। उहाँले पहिला फिएटको एडभेन्चर भन्ने गाडी चढ्नुहुन्थ्यो जसको मूल्य 33 लाख पर्छ र अहिले उहाँ महिन्द्रा ब्रान्डको ब्रान्ड एम्बेसडर भइसकेपछि उहाँले महिन्द्रा एक्सयुभी 300 चढ्नुहुन्छ जसको मूल्य 60 लाख पर्छ। र अब कुरा गरौँ ग्लोबल स्टार लेग स्पिनर सन्दीप लामिछानेको बारेमा। उहाँले कुन कुन गाडी चढ्नुहुन्छ त भनेर हेरौँ है त। उहाँले पहिला टाटा नेक्सन गाडी चढ्नुहुन्थ्यो जसको मूल्य लगभग 40 लाख पर्थ्यो र अहिले उहाँले रिसेन्टली निसानको एक्स ट्रायल भन्ने गाडी लिनुभएको छ जसको मूल्य 1.45 करोड पर्छ। र उहाँसित बाइकको कुरा गर्नुपर्छ 2019 उहाँले बिएमडब्ल्यू G310R लिनुभएको थियो जसको मूल्य 13 लाख पर्छ। र त्यस्तै गरी आसिफ शेख र आरिफ शेख दाजुभाइहरूले उहाँहरूले एमहा FZFI V2 चढ्नुहुन्छ जुन रिसेन्टली बिरगन्ज मेट्रोपोलिटनद्वारा गिफ्ट गरिएको हो। र त्यसै गरी ज्ञानेन्द्र मल्लको कुरा गर्नुपर्दा उहाँले टाटा जेस्ट भन्ने गाडी चढ्नुहुन्छ जसको मूल्य लगभग 40 लाख पर्छ। र नेपालका ओपनर एग्रेसिभ ओपनर कुशल भुर्तेलको कुरा गर्नुपर्दा उहाँले पल्सर NS200 चढ्नुहुन्छ जसको मूल्य 4.11 लाख पर्छ। र लास्टली नेपालको भ्यालेन्टाइन बोय र हार्ड हिटर भनेर चिनिने करण केसीले रोयल इन्फिल्डको क्लासिक 350 चढ्नुहुन्छ जसको मूल्य 6.7 लाख पर्छ। धन्यवाद।